र अबको टपिक रहेको छ हाम्रो फन्डामेन्टल पार्टिकल्स अफ म्याटर है। त फन्डामेन्टल पार्टिकल्स अफ म्याटर भनेको कुनै पनि हाम्रो म्याटर बडी छ होइन, त्यो म्याटर बडी चाहिँ सबभन्दा स्मलेस्ट कम्पोनेन्ट होइन, त्यसको चाहिँ बेसिक कम्पोनेन्ट बेसिक पार्टिकल्सलाई चाहिँ के भनिन्छ भनेपछि फन्डामेन्टल पार्टिकल्स अफ म्याटरलाई चाहिँ फर्मियन्स भनिन्छ है। कसरी याद गर्ने? एफबाट फन्डामेन्टल, एफबाट फर्मियन्स। फर्मियन्स भनेको फन्डामेन्टल पार्टिकल्स अफ म्याटर र यो फर्मियन्स चाहिँ कति प्रकारको हुन्छ? 24 टाइप्स अफ फर्मियन्स हुन्छ है त। यो याद गर्नुपर्छ 24 टाइप्स अफ फर्मियन्स। र 24 टाइप्स अफ फर्मियन्समा के पर्छ? 6वटा क्वार्क, 6वटा इलेक्ट्रोन्स र 6 क्वार्क 6 इलेक्ट्रोन बराबर कति भयो? 12 भयो हो। 6 क्वार्क 6 इलेक्ट्रोन र यो टोटल 12वटाको चाहिँ यसको चाहिँ एन्टी म्याटर हुन्छ क्या। जस्तै यो यसलाई चाहिँ म्याटर भन्यो भने म्याटर हो नि त, किनभने फन्डामेन्टल पार्टिकल छ। म्याटरको भनेपछि यो म्याटरको फन्डामेन्टल पार्टिकल हो। सो पार्टिकल म्याटर भयो, यो चाहिँ एन्टी म्याटर काउन्टर पार्टिकल भयो कि। सो यति चाहिँ म्याटर भयो। सो यसको एन्टी म्याटर होइन, यसको एन्टी म्याटर 12वटा। सो 6वटा क्वार्क 6वटा इलेक्ट्रोन र यो 6वटा क्वार्क 6वटा इलेक्ट्रोन 12वटा टोटलको 12वटा एन्टी म्याटर काउन्टर पार्ट गरेर टोटल कतिवटा भयो? 24वटा फर्मियन्स है त। अब सँगसँगै क्वार्क, अब क्वार्क्सहरू कति प्रकारको हुन्छ? यो जेनरल अरू धेरै डिटेलमा जानु पर्दैन, खालि चाहिँ हल्का बेसिक कन्सेप्ट हामीले बुझ्नुपर्छ। मेन चाहिने भनेको चाहिँ हामीले क्वार्क कम्बिनेसनहरू बुझ्नुपर्छ होइन। क्वार्क कम्बिनेसन डिल गर्ने बेलामा चाहिँ यति बुझ्यो भने लगभग गरिन्छ। क्वार्क्स भनेको चाहिँ स्पेसली 6 प्रकारको क्वार्क हुन्छ र त्यसको साथसाथै यसैसँगै चाहिँ हामी यसको चार्ज र ब्यारियन नम्बर सँगसँगै याद गरिदिन्छौँ है त। सुरुमा अब यसरी याद गर्ने, क्वार्क्स भनेपछि कति प्रकारको? 6 प्रकारको है त। यो यु भनेको अप क्वार्क हो, यो अप क्वार्क भयो। डी भनेको डाउन क्वार्क है। यो भनेको टप क्वार्क, यो टप क्वार्क के उल्टो हुन्छ कि, यो अप यो डाउन, यो थाहा नै छ हजुरलाई। अनि यो टप क्वार्क, यो बटम क्वार्क, यो बटम क्वार्क। अनि यो चाहिँ चाम भन्छ है, यसलाई चाम, CHARM चाम। र यसलाई चाहिँ स्ट्रेन्ज भन्छ। सो अप क्वार्क डाउन क्वार्क, अप र डाउन ट्याक्कै सँगसँगै होइन त। अप क्वार्क डाउन क्वार्क, टप क्वार्क बटम क्वार्क, चाम क्वार्क र स्ट्रेन्ज क्वार्क। अब कसरी याद गर्ने भने जस्तै मैले ट्याक छुट्याइदिएछु। सो माथिको जति पनि छ होइन, सुरुमा अप छ, जस्तै अप र डाउनमा अप भयो, टप र बटममा टप भयो, चाम र स्ट्रेन्डमा चाम भयो। यो सबैको चाहिँ चार्जहरू के हुन्छ? एउटै हुन्छ कि। जस्तै यो अप, अब टप र चामको के भयो? सबैको चाहिँ +2/3 ई चार्ज हुन्छ। ई भनेको इलेक्ट्रोन है त। +2/3 ई, +2/3 ई, +2/3 र यिनीहरूको ब्यारियर नम्बर पनि पोजिटिभ हुन्छ। ब्यारियर नम्बर कि त +1/3 हुन्छ कि त -1/3 हुन्छ है त। अनि +1/3 +1/3 +1/3। अब डाउन भयो, अपको डाउन। सो यसमा +2/3 छ भनेपछि यसमा -2/3 चाहिँ हुँदैन, यसमा चाहिँ -1/3 हुन्छ। यो ब्यारियर नम्बर चाहिँ ट्याक्कै यसको अपोजिट नै हुन्छ, यसको प्लस होइन माइनस होइन। जस्तै अब यहाँ +2/3 छ, फेरि बटमको जस्तै यहाँ एउटै हेरौँ न, यो अनि यो हो। सो यसरी चाहिँ याद गर्न सकिन्छ है। कसरी याद गर्ने? +2/3 ई -1/3 हुन्छ। अप र डाउन यसरी सिक्वेन्सियली याद गर्ने, अप डाउन टप बटम चाम स्ट्रेन्ज। अप र डाउनको याद गरिदिने, अप र डाउनको याद गरिसकेपछि अरू सबैको सिक्वेन्स त्यही अनुसार हुन्छ। +2/3 भनेपछि यता चाहिँ -1/3, अनि ब्यारियर नम्बर चाहिँ यसको +1/3, यसको -1/3। अब यता पनि त्यही सिक्वेन्स। सो एउटा मात्रै अप र डाउनको याद गरेपछि अरू यतातिर खालि क्वार्क याद गरिदिएपछि यो चार्ज र ब्यारियर नम्बर आइ नै हाल्छ। अब जस्तै अब हामीलाई जस्तै वाट इज द क्वार्क कम्बिनेसन अफ अ प्रोटोन भनेर सोध्यो। अब यो प्रोटोन जस्तै न्युट्रोन होइन, अब एन्टी प्रोटोन एन्टी न्युट्रोन यस्तो सोध्यो भने कसरी पत्ता लगाउने त? यो अब सजिलो छ। अब हाम्रो चाहिँ मेन भनेको चाहिँ अप्सन डेको अप्सनबाट सिधै हिट एन्ड ट्रायल गरे पनि हुन्छ है। हिट एन्ड ट्रायल कुन आधारमा गर्ने? जस्तै अब त्यहाँ दिँदा हुन्छ नि, जस्तै UDD होइन, UDD भयो। सो UDD हुँदाखेरि के भयो हेरौँ है त। जस्तै UDD भनेपछि हामीले के बुझ्यौँ? अपको लागि के हुँदो रहेछ? +2/3, अब डाउनको लागि -1/3। अब प्रोटोनको चार्ज कति हो? जस्तै प्रोटोन छ हो, प्रोटोनको चार्ज कति हो? प्रोटोन भनेको एउटा इलेक्ट्रोनको पोजिटिभ चार्ज हो, प्लस भएपछि -E भयो, प्रोटोनको +E चार्ज हुन्छ। सो +E चार्ज भइसकेपछि अब +E आउनु पऱ्यो हाम्रो, एज अ रिजल्ट चाहिँ E आउनु पऱ्यो। अब E कसरी आउँछ त्यही चेक गर्ने, जहाँनिर E आयो नि त्यही हाम्रो एन्सर भयो। जस्तै अपरको लागि युको लागि के भयो यहाँ हेरौँ त, +2/3 +2/3। अब डाउनको लागि कति भयो? -1/3। अब अर्को डाउनको लागि के भयो? यो के को क्वार्क रहेछ यत्तिकै थाहा हुन्छ कि, हामीले हिट एन्ड ट्रायल गरेर थाहा हुन्छ। अब हेरौँ है त, +2/3 -1/3, -1/3 र -1/3 कति भयो? -2/3 भनेपछि सबै काटियो। सो 0 आयो। र 0 चार्ज भएको पार्टिकल कुन हो? हाम्रो एटममा चाहिँ एटमिक पार्टिकलमा चाहिँ 0 चार्ज भएको इलेक्ट्रोन प्रोटोन न्युट्रोन मध्ये के को? न्युट्रोनको। सो UDD भनेको के को रहेछ?
युडिडी भनेको चाहिँ क्वार्क कम्बिनेसन अफ न्युट्रोन रहेछ। अब युयुडी हेरौँ है त, युयुडी के को हुन्छ, युयुडी जस्तै अब युयुडी भयो +2/3, फेरि यसको पनि कति भयो, युको फेरि +2/3, अनि डीको कति भयो -1/3। अब कति भयो यो +2/3 +2/3 कति भयो +4/3 -1/3 भनेपछि +3/3 भयो। +3/3 भनेको ई भयो। सो ई प्लस ई भनेको के को चार्ज हो, यो प्रोटोनको। सो क्वार्क कम्बिनेसन अफ प्रोटोन के रहेछ युयुडी। अब प्रोटोनको यो भनेपछि इलेक्ट्रोनको के हुन्छ -ई हुनु पर्यो। -ई हुनको लागि युयुडीमा एज अ होलमा बार भयो भने पनि पुगिहाल्यो। सो चाहिने भनेको हामीलाई प्रोटोन, यो इलेक्ट्रोन, यस्तोको यो न्युट्रोनको भयो, यो न्युट्रोन यो प्रोटोन। यसरी चाहिँ हामीले चाहिँ हिट एन्ड ट्रायलबाट चाहिँ गर्न सकिन्छ है त। दिएको अप्सन मध्ये अब क्वार्क कम्बिनेसन प्रोटोनको सोध्यो भने चाहिँ हामीलाई यति थाहा हुनु पर्यो, युको लागि +2/3 थाहा पाउनु पर्यो, डाउनको लागि -1/3 र अप्सनमा हाल्ने। अब प्रोटोन सोध्यो भने जसरी पनि हाम्रो उद्देश्य भनेको कुनबाट +1 ई कहाँबाट आउँछ त्यो हेर्नु पर्यो। त्यस्तै गरेर न्युट्रोन भन्यो भने न्युट्रोन भनेको न्युट्रल चार्ज नभएको चार्जलेस, सो कहाँबाट चाहिँ 0 आउँछ त्यो हेर्नु पर्यो। त्यसरी चाहिँ गरेपछि हाम्रो भइहाल्छ। अब चाहिँ हामीले यो पनि भ्याइयो हो। अब चाहिँ 6 क्वार्क सक्यो। 6 क्वार्क पछि 6 इलेक्ट्रोन्स। इलेक्ट्रोन्समा चाहिँ सजिलो छ याद गर्न। एउटा हुन्छ हाम्रो इलेक्ट्रोन, एउटा हुन्छ इलेक्ट्रोन न्युट्रिनो, अर्को हुन्छ इलेक्ट्रोन न्युट्रिनो। सँगसँगै यसरी याद गर्ने म्युन न्युट्रिनो, त्यति इम्पोर्टेन्ट छैन, नाम सरलाई याद गरिदिँदा हुन्छ। टाउन र टाउन न्युट्रिनो त इलेक्ट्रोन न्युट्रिनो, म्युन न्युट्रिनो, टाउन न्युट्रिनो। अब यो भयो हाम्रो 6 वटा क्वार्क सिद्धियो, 6 वटा इलेक्ट्रोन सिद्धियो। अब 12 वटा यसको एन्टिम्याटर काउन्टरपार्ट। सबैको याद गर्नु पर्दैन नाम। जस्तै अब हाम्रो जस्तै इलेक्ट्रोन छ, अब इलेक्ट्रोन भनेको यहाँ हेरौँ है त, यो एउटा दुईवटा तिनवटा यस्तो गरेर त्यहाँ 6 भयो, यता 6 भयो। सो एउटा इलेक्ट्रोनलाई इक्जाम्पल लिउँ। अब यसको इलेक्ट्रोनको एन्टिम्याटर यता हुनु पर्यो एउटा। इलेक्ट्रोनको एन्टिम्याटर के रहेछ पोजिट्रोन है त। अब यसमा इलेक्ट्रोन र पोजिट्रोनमा के फरक हुन्छ, यो पनि एउटा नर्मल यताको जस्तो म्याटर हो, त्यस्तै म्याटर हो, तर यसको खालि के मात्रै फरक हुने हो, एज अपोजिट चार्ज अफ म्याटर। मतलब यो इलेक्ट्रोन यताको यो इलेक्ट्रोन हो भनेपछि यो पोजिट्रोन भनेको के हो, इलेक्ट्रोन भनेको -ई हो, किनभने नेगेटिभ चार्ज हुन्छ। पोजिट्रोन भनेको चाहिँ +ई, प्रोटोन जस्तो भयो के, बुझ्यौ नि। इलेक्ट्रोनको जस्तै के छ, इलेक्ट्रोनको चार्ज जे छ, जस्तै इलेक्ट्रोनको मास यसमा कति हुन्छ 9.1 × 10⁻³ kg इलेक्ट्रोनको हामीलाई थाहा छ। सो यसको पनि मास उही हुन्छ, त्यसमा क्वान्टिटी अफ पार्टिकल्स बराबरै हुन्छ। तर अब जस्तै यहाँ कतिवटा छ इलेक्ट्रोनको चार्ज +ई छ कि -ई, इलेक्ट्रोन भनेको नेगेटिभली चार्ज पार्टिकल, सो -ई मानिन्छ है त। यो यो अनि सो यो -ई भन्दाखेरि यो चाहिँ +ई भयो। खालि के मात्रै फरक, एज अपोजिट चार्ज मात्रै फरक, अरू सबै चाहिँ नर्मल म्याटर जस्तै हो। मास यसको जति हुन्छ म्याटरको, त्यही एन्टिम्याटरको मास त्यति मात्रै हो, त्यही नै हुन्छ, र यसको चार्ज मात्रै फरक हुने हो। इलेक्ट्रोनको पोजिट्रोन भयो। त्यस्तै सबैको हुन्छ, त्यो सबैको नाम याद गर्नु पर्दैन, त्यति जस्ट बुझ्यो भइहाल्यो। र यहाँ मध्ये चाहिँ जस्तै अब हामीले फर्मियन्स भनेको फन्डामेन्टल पार्टिकल्स भनेर बुझ्यौँ, र फर्दर फर्मियन्समा पनि के छ, जस्तै यहाँ क्वार्क्स भयो, इलेक्ट्रोन्स भयो हो। सो क्वार्क्समा पनि योहरू सबै फन्डामेन्टल पार्टिकल्स फर्मियन्स नै भयो। यो पनि फर्मियन्स भयो, यो पनि फर्मियन्स। र फर्मियन्स मध्ये चाहिँ जुन जस्तै इलेक्ट्रोन्समा पर्ने न्युट्रिनो ग्रुप हुन्छ नि, जस्तै यहाँ हेरौँ न, इलेक्ट्रोन न्युट्रिनो, म्युन न्युट्रिनो, यो टाउन न्युट्रिनो। यो न्युट्रिनोहरू चाहिँ एकदम युनिभर्समा सबभन्दा बढी है त, सबभन्दा मोस्ट कमन र मोस्ट एबन्डेन्ट टाइप अफ फन्डामेन्टल पार्टिकल के हो भनेर सोधिरहेको हुन्छ। सो मोस्ट कमन टाइप अफ फन्डामेन्टल पार्टिकल भनेको चाहिँ के रहेछ, न्युट्रिनो। यो याद गरिदिने है त। अनि अब चाहिँ हामी चाहिँ फन्डामेन्टल पार्टिकल्स अफ म्याटर सिक्यो। अब चाहिँ हामी सब एटोमिक पार्टिकल्स, म्याटरको चाहिँ सब एटोमिक पार्टिकल्सको बारेमा पढ्छौँ। स्पेसली सब एटोमिक पार्टिकल्सले चाहिँ यो फोर्स कन्ट्रिब्युसनको बारेमा एक्सप्लेन गर्छ। र अब चाहिँ हामी चाहिँ सब एटोमिक पार्टिकल्स अफ म्याटर है त, सब एटोमिक पार्टिकल्स अफ म्याटरको बारेमा डिल गर्छौँ। यो सब एटोमिक पार्टिकल्स भनेपछि स्पेसली जुन म्याटरमा चाहिँ फोर्स कन्स्टिट्युट गर्ने पार्टिकल्स छ, त्यसलाई चाहिँ हामी सब एटोमिक पार्टिकल्स भन्छौँ। र सब एटोमिक पार्टिकल्स अफ म्याटर रेस्पोन्सिबल फर फोर्स भनेर सोध्न सक्छ,
के भन्नु पर्यो बोजोन्स है त। अघि नै के थियो फन्डामेन्टल पार्टिकल्स अफ म्याटर, फन्डामेन्टल पार्टिकल्स अफ म्याटर एफबाट फन्डामेन्टल एफबाट यो सोधिरहेको हुन्छ है फन्डामेन्टल पार्टिकल्स अफ म्याटर अनि अप्सन्समा आउँछ बोजोन्सहरू फर्मियोन्स हालिदिन्छ सब याद गरिदिने फन्डामेन्टल एफबाट फर्मियोन्स र सब एटोमिक पार्टिकल्स अफ म्याटर विच इज रेस्पोन्सिबल फर गिभिङ फोर्स है त। फोर्स कन्स्टिट्युट गर्ने भनेको चाहिँ बोजोन्स हो र बोजोन्सहरू चाहिँ 6 प्रकारको हुन्छ। अब यो चाहिँ नामहरू टक्क याद गरिदिनु सजिलो छ, त्यस्तो अप्ठ्यारो पनि छैन। बोजोन्सहरूको नामहरू टक्क 6वटा बोजोन्सहरू हुन्छ। एउटा ग्लुयोन्स हैन, फर्स्टमा ग्लुयोन्स, त्यसपछि डब्लु एन्ड जेड बोजोन्स, यो 3टा भयो है, यो एक सँगसँगै भनिन्छ ग्लुयोन्स तर एउटै क्लासमा राखिन्छ। ग्लुयोन्स डब्लु एन्ड जेड बोजोन्स 3टा भयो, एउटा दुईटा 3टा, फोटोन्स 4वटा, ग्राभिसन्स 5वटा र हिग्स बोजोन्स 6वटा गरेर चाहिँ टोटल कतिवटा बोजोन्स हुने रहेछ 6वटा। र यो बोजोन्सहरूको के रहेछ काम भनेको चाहिँ यो चाहिँ फोर्स गिभिङ सब एटोमिक पार्टिकल्सहरू है त। नाम चाहिँ के एउटा ग्लुयोन्स, एउटा डब्लु एन्ड जेड बोजोन्स, एउटा फोटोन्स, एउटा ग्राभिसन्स अनि अर्को हिग्स बोजोन्स। अब हेर्नु त ग्लुयोन्स भनेको ग्लुको काम के हो चप्काउने हो, जोड्ने। सो ग्लुयोन्सले के गर्छ, ग्लुयोन्सले चाहिँ के सुरुमा सरसर्ती हामीले चाहिँ अब फोर्स गिभिङ भनेपछि यसमा हुने फोर्सहरू के रहेछ त थाहा पाऊँ है त। ग्लुयोन्ससँग एसोसिएटेड फोर्स अर्थ अहिले बुझ्छौँ हामीले स्ट्रङ न्युक्लियर फोर्स, के अरे ग्लुयोन्ससँग एसोसिएटेड फोर्स चाहिँ स्ट्रङ न्युक्लियर फोर्स, त्यसपछि डब्लु एन्ड जेड बोजोन्ससँग यता स्ट्रङ न्युक्लियर फोर्स छ भने यता विक न्युक्लियर फोर्स। अब फोटोन्स त हामीलाई थाहा नै छ इलेक्ट्रोम्याग्नेटिक पार्टिकल हो हैन, जस्तै लाइट भयो, जस्तै इलेक्ट्रोम्याग्नेटिक वेभको इनर्जी चाहिँ प्याकेट्स अफ बन्डल्समा डिस्ट्रिब्युट हुन्छ र त्यो इच प्याकेटलाई हामीले के भन्छौँ फोटोन्स। सो यो चाहिँ रेस्पोन्सिबल फर यो के भयो इलेक्ट्रोम्याग्नेटिक फोर्स भयो। अब ग्राभिसन्स भनेपछि नामै छ ग्राभिसन्स भनेपछि ग्राभिटेसनल फोर्स र यो हिग्स बोजोन्स भनेको फोर्स भन्दा पनि एसोसिएटेड, यसको चाहिँ मेन स्पेशल एसोसिएसन हुन्छ। यो स्पेसली जति पनि यो सब एटोमिक पार्टिकल्सहरूलाई चाहिँ मास के को कारणले हुन्छ भनेर सोधिदिन सक्छ अथवा कुन बोजोन्सको कारणले मास भनेर सोधिदिन सक्छ। सो मास रेस्पोन्सिबल, मास दिने कुनै पनि म्याटरमा सब एटोमिक पार्टिकल्समा भनेपछि त्यो चाहिँ बोजोन्स हिग्स बोजोन्स हुन्छ है त। र अब हामी अर्थ बुझौँ ग्लुयोन्स भनेको के भनेको थिएँ मैले ग्लु। सो ग्लुको काम होल्ड गर्ने हो। अब यसको काम के भयो, यसले चाहिँ यो जुन यो स्ट्रङ न्युक्लियर फोर्स छ नि, स्ट्रङ न्युक्लियर फोर्स भनेको न्युक्लियसमा हुने फोर्स न्युक्लियर फोर्स र स्ट्रङ कुन आगरण भयो भने जस्तै हाम्रो यो के भयो यो न्युक्लियस भयो, यसको पेरिफेरीमा चाहिँ के भयो इलेक्ट्रोनहरू त सर्टेन इनर्जी लेभलमा रिभल्भ गरिरहेको हुन्छ हो। सो न्युक्लियस त यता भित्रको भाग हो, यहाँ चाहिँ प्रोटोन र न्युट्रोनको कन्स्टेन्ट हुन्छ। अब यो प्रोटोन र न्युट्रोन यहाँ छ तर प्रोटोन र न्युट्रोनलाई त यहाँ होल्ड गरेर राख्नु पर्यो नि त। प्रोटोन र न्युट्रोनलाई कसरी होल्ड गर्छ हो, यहाँ प्रोटोन र न्युट्रोनलाई होल्ड गर्नको लागि के छ ग्लुयोन्स छ। यो ग्लुयोन्सले के गर्छ यो प्रोटोन र न्युट्रोनलाई चाहिँ होल्ड गरेर राख्छ र त्यो होल्ड गर्ने फोर्स चाहिँ के हो स्ट्रङ न्युक्लियर फोर्स हो, जस कारणले के छ प्रोटोन र न्युट्रोन होल्ड भएर चाहिँ न्युक्लियसको चाहिँ एक्जिस्टेन्स भयो। अब प्रोटोन र न्युट्रोन पनि यत्तिकै होल्ड हुँदैन त। जस्तै हामीले अघि नै के पढाएको थियौँ प्रोटोन र न्युट्रोनको लागि के भनेको थिएँ मैले प्लस ई कसरी बन्छ भनेर। अब हिट एन्ड ट्रायल हान्ने युडिडी, यसले के भन्छ युडिडी प्लस 2/3 -1/3 -1/3 यसले बन्ने हो 0। सो यो के रहेछ यो न्युट्रोनको रहेछ। सो प्रोटोनको के हो प्रोटोनको युडी हेरौँ है त्यो यसरी चार्ज राखिदिने मात्रै हो कि अघि नै हामीले पढेको थियौँ नि 2/3 इलेक्ट्रोन नराख म्याक्सिमलाई +2/3 -1/3 -1/3 यसरी 0 आयो। सो यो न्युट्रोनको भयो। अब प्रोटोनको लागि चाहिँ युको लागि +2/3, अर्को युको लागि +2/3 अनि डाउनको लागि -1/3 कति भयो +2 +2 4 -1 3 3/3 भनेको 1 भनेको यो ई बराबर आयो। सबैमा यहाँ ई हुन्छ है 0 ई। सो के भयो अब यो न्युट्रोन र प्रोटोन चाहिँ यो क्वार्क्सहरू मिलेर बन्ने रहेछ हो, अप क्वार्क्स र डाउन क्वार्क्सहरू। र यो अप क्वार्क र डाउन क्वार्कको यस्तो कम्बिनेसनलाई चाहिँ जोडेर जस्तै न्युट्रोन बनाउनु पर्यो हो। त्यो बनाउने बेलामा चाहिँ के गर्छ अहिले चाहिँ यो जुन यो ग्लुयोन छ त्यो क्वार्क्सहरूलाई चाहिँ जोडिदिन्छ कि क्वार्क्सहरूलाई एसोसिएट गरेर प्रोटोन र न्युट्रोन बनाइदिन्छ। र प्रोटोन र न्युट्रोनको एज अ होल्डमा चाहिँ के भयो प्रोटोन र न्युट्रोन मिलेर त के भन्यो न्युक्लियस। सो न्युक्लियसको एक्जिस्टेन्स गराउनमा हेल्प गर्ने भयो ग्लुयोन्सले हो। यति बुझियो। अब डब्लु एन्ड जेड बोजोन्स भनेको चाहिँ यो चाहिँ यससँग एसोसिएटेड यो न्युक्लियर स्ट्रङ न्युक्लियर फोर्स भने यता चाहिँ विक न्युक्लियर फोर्स है। यो इम्पोर्टेन्ट छ नि, स्पेसली यो ग्लुयोन्स चाहिँ इम्पोर्टेन्ट छ। रेस्पोन्सिबल फर रेडियो एक्टिभ डिके हो। जति पनि जस्तै रेडियो एक्टिभ डिके फेनोमिनन्सहरू हुन्छ त्यो चाहिँ डब्लु एन्ड जेड बोजोन्स। त्यस्तै गरेर जस्तै हाम्रो सनहरूमा जति फ्युजन्स रियाक्सन्सहरू भइरहेको हुन्छ नि, फ्युजन्स रियाक्सन्समा इमिजन भएको रेडिएसन्सहरूको बारेमा एक्सप्लेन गर्ने पनि त्यो फोर्सहरूको बारेमा एक्सप्लेन गर्ने पनि डब्लु एन्ड जेड बोजोन्सले गर्छ। त्यसपछि आयो अब फोटोन्स त थाहा नै छ हामीलाई प्याकेट अफ इनर्जी होइन, इलेक्ट्रोम्याग्नेटिक वेभ्सको चाहिँ प्याकेट अफ इनर्जी बन्डल E = H
हैन, यो इनर्जी क्यारी गर्ने प्याकेट भनेको चाहिँ फोटोन्स हो। सो फोटोन्ससँग एसोसिएटेड फोर्स इलेक्ट्रोम्याग्नेटिक फोर्स, र इलेक्ट्रोम्याग्नेटिक फोर्सले चाहिँ के एसोसिएट गराउँछ, त्यसले चाहिँ इलेक्ट्रोम्याग्नेटिक फिल्ड जेनेरेट गर्छ। त्यति जाने पुग्छ। ग्राभिटेसन्स भनेको नाममै छ, ग्राभिटेसनल फोर्स हैन। ग्राभिटेसनल फोर्स भनेपछि यसले जेनेरेट गर्ने यता इलेक्ट्रोम्याग्नेटिक फिल्ड जेनेरेट गरेको थियो भने यता चाहिँ ग्राभिटेसनल फिल्ड। र फाइनल्ली हिग्स बोसोन्स भनेको चाहिँ मास गिभिङ हैन, मास रेस्पोन्सिबल बोसोन्स अथवा मास रेस्पोन्सिबल सब एटोमिक पार्टिकल्स सब म्याटर भनेर सोध्यो अप्सन्समा। अब यो यस्तो खालको बोसोन्सहरू राख्दै एउटा हिग्स बोसन राख्दियो भनेपछि हिग्स बोसोन्समा टिक लगाउँ। यो क्वेसन सोधिरहेको हुन्छ है, विच अफ द फलोइङ फर सब एटोमिक पार्टिकल्स अफ म्याटर इज रेस्पोन्सिबल फर गिभिङ मास भनेर, मास रेस्पोन्सिबल यो भयो हिग्स बोसन। अरू चाहिँ स्पेसली फोर्स एसोसिएटेड भयो। ग्लुअन्स स्ट्रङ न्युक्लियर फोर्स, स्ट्रङ न्युक्लियर फोर्स भनेपछि न्युक्लियसमा हुने फोर्स, न्युक्लियसमा हुने फोर्स सो न्युक्लियर फोर्स। सो न्युक्लियसमा के हुन्छ, प्रोटोन र न्युट्रोन, प्रोटोन र न्युट्रोन केले बनेको हुन्छ, क्वार्क्सहरूले मिलेको हुन्छ। सो क्वार्क्सहरूलाई चाहिँ ग्लुको काम के हो, होल्ड गर्ने। त्यो क्वार्क्सहरूलाई चाहिँ जस्तै अब हाम्रो के काम भयो, अप डाउन डाउन क्वार्क सबैलाई एकैचोटि जोडिदियो भने बित्तिकै न्युट्रोन बन्यो। अप डाउन क्वार्क जोड्यो भने के भन्यो, प्रोटोन हो। त्यसरी चाहिँ क्वार्कहरू आफूलाई जे चाहिन्छ त्यो आवश्यकता अनुसार चाहिँ जोडेर, जस्तै यो भने न्युट्रोन बन्यो, प्रोटोन बन्यो, न्युट्रोन प्रोटोन मिलेर एज होलमा न्युक्लियस बन्यो। सो न्युक्लियसको ओरिजिन गर्ने सब एटोमिक पार्टिकल्स अफ म्याटर भनेर सोध्यो भने के भन्नु पऱ्यो, हामीले ग्लुअन्स भन्नु पऱ्यो, टाइप अफ बोसोन्स है त। डब्लु एन्ड जेड बोसोन्स भनेको चाहिँ यससँग एसोसिएटेड विथ न्युक्लियर फोर्स, रेडियोएक्टिभ डिके फेनोमेनाहरूको बारेमा एक्सप्लेन गर्छ। फोटोन्स भनेको इलेक्ट्रोम्याग्नेटिक फोर्स र यसले जेनेरेट गर्ने इलेक्ट्रोम्याग्नेटिक फिल्ड। त्यस्तै फोटोन जस्तै ग्राभिटेसनल फोर्स रेस्पोन्सिबल ग्राभिटेसनल फिल्ड, र हिग्स बोसोन्सले चाहिँ मास रेस्पोन्सिबल है त। अब चाहिँ हामीले फन्डामेन्टल पार्टिकल्स अफ एटमको बारेमा पढ्छौँ है त। अब हामीलाई थाहा छ हैन, यो कुनै पनि एटम छ हो, एटमहरू के मिलेर बनेको हुन्छ हाम्रो कन्स्टिट्युएन्ट, हामीले चाहिँ यस प्रोटोन न्युट्रोन र इलेक्ट्रोन। र अब हामीले सोच्छौँ कि अब यो एटम प्रोटोन न्युट्रोन र इलेक्ट्रोनले कन्स्टिट्युएन्ट भएको छ। सो यसको फन्डामेन्टल पार्टिकल्स चाहिँ के हुनुपर्ने, प्रोटोन न्युट्रोन इलेक्ट्रोन। तर यस्तो चाहिँ हुँदैन, खालि यसमा चाहिँ इलेक्ट्रोन मात्रै एटमको फन्डामेन्टल पार्टिकल हो, पार्टिकल फिजिक्स छ, तर प्रोटोन र न्युट्रोन होइन। अब किन होइन, अब म भन्छु भर्खरै। जस्तै अब इलेक्ट्रोन छ हो, यो इलेक्ट्रोन भनेको चाहिँ एउटा यस्तो मात्रै फन्डामेन्टल पार्टिकल्स हो। यो चाहिँ फर्दर यसमा चाहिँ कुनै पनि क्वार्क कम्बिनेसन्सहरू हुँदैन कि। यो इलेक्ट्रोन बन्नको लागि इलेक्ट्रोन आफै एउटा एलिमेन्ट्री पार्टिकल हो, त्योभन्दा धेरै अरू त्यसमा चाहिँ पार्टिकल्सहरू हुँदैन। सो यो चाहिँ इलेक्ट्रोन भनेको एउटा चाहिँ ओल्डेस्ट नोन एलिमेन्ट्री पार्टिकल पनि भनिन्छ है, ओल्डेस्ट नोन एलिमेन्ट्री पार्टिकल, जुन चाहिँ अरू कुनै पनि फर्दर कन्स्टिट्युएन्टले बनेको हुँदैन। तर अब यसलाई चाहिँ प्रोटोन र न्युट्रोनलाई चाहिँ एलिमेन्ट्री पार्टिकल भन्न मिल्दैन। इलेक्ट्रोनलाई मिल्यो, किन प्रोटोन र न्युट्रोनलाई किन भन्न मिल्दैन भने चाहिँ प्रोटोन र न्युट्रोन फर्दर केले, अघि भर्खर हामीले भनेको थियौँ प्रोटोन र न्युट्रोन चाहिँ क्वार्कले मिलेर बनेको हुन्छ हो, क्वार्क कम्बिनेसन्सबाट। सो प्रोटोनभन्दा तल चाहिँ प्रोटोन बन्न त दुईवटा अप क्वार्क एउटा डाउन क्वार्क चाहिने रहेछ, मतलब प्रोटोन त आफै एउटा एलिमेन्ट्री पार्टिकल भएन नि त, त्यो भित्र पनि क्वार्क कम्बिनेसन्सहरू हुँदो रहेछ। सो यो प्रोटोन र न्युट्रोन चाहिँ फन्डामेन्टल पार्टिकल्स भएन। फन्डामेन्टल भनेको मोरलेस एलिमेन्ट्री पार्टिकल जस्तो हुनु पऱ्यो कि, त्योभन्दा फर्दर चाहिँ त्योभन्दा तल चाहिँ एक्जिस्टेन्स हुनु भएन। प्रोटोन भित्र पस्यौँ भने प्रोटोन केले बनेको छ भनेर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ क्वार्क कम्बिनेसन्सले बनेको हुन्छ। सो एटमको लागि फन्डामेन्टल पार्टिकल्स भनेको चाहिँ प्रोटोन न्युट्रोन होइन, एउटा इलेक्ट्रोन हो र बाँकी दुईवटा चाहिँ क्वार्क्स र ग्लुअन्स हो। र क्वार्क्सभन्दा तल चाहिँ एक्जिस्टेन्स हुँदैन, त्यही भएर क्वार्क्स पनि एउटा फन्डामेन्टल पार्टिकल्स भयो होइन। अब ग्लुअन्स पनि भयो, इलेक्ट्रोन्स पनि भयो, तर प्रोटोन्स र न्युट्रोन्स भएन। अब यो चाहिँ हामी राम्ररी बुझ्छौँ कसरी भनेपछि, जस्तो कि अब कुनै पनि हाम्रो एउटा एटम छ हो, एटमको एक्जिस्टेन्स कसरी हुन्छ, भित्र चाहिँ के हुन्छ, एटमभित्र न्युक्लियस हो, न्युक्लियसमा के हुन्छ, प्रोटोन र न्युट्रोन, र यो अर्बिट हुन्छ, र अर्बिटमा के हुन्छ, इलेक्ट्रोन चाहिँ रिभल्भ गरेर आउँछ, इलेक्ट्रोन्सहरू होइन, सर्टेन इनर्जी लेभल्समा बोर्स, यो सर्टेन इनर्जी लेभलमा क्वान्टाइज भएर चाहिँ फिक्स हुन्छ उनीहरूको अर्बिट, इलेक्ट्रोनहरू चाहिँ रिभल्भ गरेर आउँछ। अब हेरौँ है त, अब यो जुन प्रोटोन र न्युट्रोन छ नि, प्रोटोन र न्युट्रोन चाहिँ फन्डामेन्टल पार्टिकल छैन, किनभने प्रोटोन र न्युट्रोन मैले भनिसकेँ क्वार्कले मिलेर बनेको हुन्छ।
र यो क्वार्कहरु जस्तै प्रोटोनको लागि के छ, प्रोटोन छ अप अप डाउन, न्यूट्रोनको लागि अप डाउन डाउन। अब यो अप अप डाउन र अप डाउन डाउन जुन यो क्वार्कहरु छ नि, जस्तै अप अप डाउन क्वार्कलाई चाहिँ केले जोड्छ, ग्लुअन्सले, ग्लु लगा अघि नै मैले भनेको थिएँ त्यता हैन, ग्लुअन्सले जोड्छ। सो ग्लुअन्सले चाहिँ के भयो, अप अप डाउन क्वार्कलाई जोडेर प्रोटोन बनायो, अप डाउन डाउन क्वार्कलाई जोडेर न्यूट्रोन बनायो। सो चाहिँ हाम्रो चाहिँ के भन्नु पर्यो, प्रोटोन न्यूट्रोन हैन कि बरु यो फन्डामेन्टल पार्टिकल्स जस्तै युयुडी, यो चाहिँ फन्डामेन्टल पार्टिकल भन्न सक्यो, यो पनि फन्डामेन्टल पार्टिकल भन्न सक्यो, किनभने योभन्दा तल एक्जिस्टेन्स हुँदैन। र यसलाई जोड्ने, यिनीहरूलाई जोडेर प्रोटोन र न्यूट्रोन बनाउनेलाई पनि फन्डामेन्टल पार्टिकल भन्न सकियो, द्याट इज ग्लुअन्स। सो हाम्रो क्वार्क कम्बिनेसन्सहरू मिलेर क्वार्क कम्बिनेसन्सहरूलाई चाहिँ जोड्नको लागि, एसोसिएट तिनीहरू क्वार्क क्वार्कलाई जोड्नको लागि ग्लुअन्स युज भयो। र एउटा जस्तै अब अप अप डाउन क्वार्कहरू छ, उसलाई चाहिँ ग्लुअन्सले जोडेर प्रोटोन बनायो। अप डाउन डाउन क्वार्क छ, उसलाई चाहिँ ग्लुअन्सले जोडेर न्यूट्रोन बनायो। र प्रोटोन र न्यूट्रोनले एज अ होलमा के बनायो, न्युक्लियस बनायो। अब यति मात्रै हैन, न्युक्लियस मात्रै हैन, एटमको के हुन्छ, एटम चाहिँ भित्र सेन्टरमा न्युक्लियस, पेरिफेरीमा चाहिँ अर्बिट्समा इलेक्ट्रोन रिभल्भ भयो। सो इलेक्ट्रोन, अब इलेक्ट्रोनको लागि चाहिँ यसमा फर्दर फन्डामेन्टल पार्टिकल छैन, सो यो आफै फन्डामेन्टल पार्टिकल भयो। सो यसरी हाम्रो एउटा न्युक्लियस र इलेक्ट्रोनको एज अ होलमा चाहिँ एटम तयार भयो। सो एटम बन्नको लागि चाहिँ सबभन्दा स्मलेस्ट लेभलमा पुग्ने चिज के रहेछ, एउटा इलेक्ट्रोन रहेछ, एउटा ग्लुअन्स रहेछ र क्वार्क रहेछ, त्योभन्दा तल जान मिल्दैन। सो फन्डामेन्टल पार्टिकल्स अफ एटम्स चाहिँ प्रोटोन, न्यूट्रोन र इलेक्ट्रोन हैन, क्वार्क्स, ग्लुअन्स र इलेक्ट्रोन्स हुन्छ है त। कन्सेप्ट त हजुरले बुझ्नु नै भयो होला। अब यसपछि चाहिँ हामीले कम्पोजिट पार्टिकल्सको बारेमा पढ्छौँ। अब चाहिँ हामी कम्पोजिट पार्टिकलको बारेमा डिल गर्छौँ है त। कम्पोजिट पार्टिकल मतलब कम्पोजिसन भएको हो, धेरै चिजहरू मिलेर कम्पोज भएर चाहिँ बनेको पार्टिकल। कम्पोजिट पार्टिकल भनेको चाहिँ स्पेसली हाई इनर्जी इन्टरेक्सन्स, अघि नै सुरुमा हामीले पढेको थियौँ कस्मिक रे। कस्मिक रे भनेको एकदमै हाइली इनर्जेटिक रेडिएसन्स हो। सो हाइली इनर्जेटिक रेडिएसन्सको इन्टरेक्सन्स हुने बेलामा निक्लिने पार्टिकल भनेको के रहेछ, कम्पोजिट पार्टिकल्स। र अघि जस्तै हामीले फन्डामेन्टल पार्टिकल्स अफ म्याटरलाई के नाम दिएको थियौँ, फर्मियन्स हो। जस्तै अब फन्डामेन्टल पार्टिकल्स को लागि फर्मियन्स दिएको थियौँ हो, मास गिभिङको लागि हिग्स बोसोन्स, त्यस्तै नामाकरणहरू हुन्छ। सो कम्पोजिट पार्टिकल्सको लागि चाहिँ हामीले नाम चाहिँ के भन्छौँ, मेजोन्स अथवा हेड्रोन्स। यो नामहरू चाहिँ याद गर्नुपर्छ है। जस्तै फन्डामेन्टल पार्टिकल्स, एफबाट फन्डामेन्टल पार्टिकल्स, सो एफबाट फर्मियन्स, र यो कम्पोजिट पार्टिकल्सको लागि मेजोन्स अथवा हेड्रोन्स भयो है त। के भयो, कम्पोजिट पार्टिकल भनेको कम्पोज्ड अफ डिफ्रेन्ट चिजहरू मिलेर बनेको हुन्छ, जस्तो कि क्वार्क्स, एन्टी क्वार्क्स। र अब क्वार्क र एन्टी क्वार्कलाई अघि नै मैले कन्सेप्ट दिइसकेको छु। क्वार्क र एन्टी क्वार्कलाई चाहिँ हेल्ड गर्ने, होल्ड गर्ने चाहिँ केले हो, ग्लु अथवा ग्लुअन्सले हो। सो हेल्ड टुगेदर बाई ग्लुअन्स। र यो एज अ होलमा यिनीहरू चिजहरू मिलेर चाहिँ कम्पोजिट पार्टिकल बन्ने हो। र कम्पोजिट पार्टिकल जुन बाई त्यही वाला कम्पोजिट पार्टिकल होइन, क्वार्क, एन्टी क्वार्क र ग्लुअन्स मिलेर होल्ड गरेको पार्टिकल जुन चाहिँ हाई इनर्जेटिक रेडिएसन, द्याट इज कस्मिक रे हो। कस्मिक रे जस्तै कस्मिक रे भनेको त एकदमै हाइली इनर्जेटिक रेडिएसन्स हो। सो एकदम हाइली इनर्जेटिक भइसकेपछि के हुन्छ, पार्टिकललाई एक्सिलेट गर्न युज गरिन्छ। सो पार्टिकल एक्सिलेटरमा युज भएको कस्मिक रे चाहिँ यसको सोर्स हुन्छ। र यो एकदमै हाइली इनर्जेटिक हुन्छ। सो एकदमै अनस्टेबल हुन्छ। सो अनस्टेबल भएको कारणले इट एक्जिस्ट फर भेरी सर्ट पिरियड अफ टाइम है त। कम्पोजिट पार्टिकल्स रिजल्टेड एज अ रिजल्ट अफ कस्मिक रे इन्टरेक्सन्स अथवा हाइली इनर्जेटिक इन्टरेक्सन इन पार्टिकल एक्सिलेटर के हो भनेर सोध्न सक्छ। अप्सनहरू डिफ्रेन्ट राख्न सक्छ। हामीले भन्नु पऱ्यो कि त मेजोन्स अथवा हेड्रोन्स होइन, जसरी पनि सोध्न सक्यो। अथवा कम्पोजिट द पार्टिकल रिजल्टेड एज द रिजल्ट अफ हाई इनर्जी इन्टरेक्सन विच एक्जिस्ट फर भेरी सर्ट पिरियड अफ टाइम, द्याट इज हाम्रो मेजोन्स अथवा हेड्रोन्स भयो है त। अब यो चाहिँ हाम्रो कम्पोजिट पार्टिकलको बारेमा भयो। अब चाहिँ हामीले अरू जति पनि कुराहरू पढ्यौँ त्यसलाई समावेश गरेर चाहिँ हामीले चाहिँ अब एज अ होलमा चाहिँ इलिमेन्ट्री पार्टिकलको चाहिँ क्लासिफिकेसन गर्छौँ है त। सजिलो तरिकाले छ यो रिफरेन्स चाहिँ मैले भाइब्रेन्टको त्यो अनलाइन मोडल एप प्र्याक्टिस गर्ने बेलामा चाहिँ सजिलो तरिकाले दिएको छु, त्यही हिसाबले चाहिँ बनाएको थिएँ। हजुरहरूलाई पनि सजिलो हुन्छ, यही अनुसारले याद गर्दा हुन्छ। जस्तै लिप्टोन्स भयो, एलिमेन्ट्री पार्टिकल्सहरू, एउटा लेप्टोन्स, एउटा मेजोन्स, एज अ होल अघि नै हामीले जे कुराहरू पढ्यौँ त्यो कुराहरूलाई समावेश गरेर ब्यारियोन्स र फाइनली बोजोन्स। अब याद गर्न पनि सजिलो छ, एलबाट लेप्टोन्स, सो एलबाट लाइटेस। सो लेप्टोन भनेको के रहेछ, लाइटेस्ट एलिमेन्ट्री पार्टिकल। अब हेरौँ है, एउटा कुनै पनि इक्जाम्पल लिउँ, जस्तै एटमको इक्जाम्पल लिउँ। एटमको इक्जाम्पलभित्र के हुन्छ, न्युक्लियस। न्युक्लियसमा के हुन्छ, प्रोटोन र न्युट्रोन। यता बाहिर के हुन्छ, इलेक्ट्रोन। र इलेक्ट्रोन र प्रोटोन र न्युट्रोनमा कम्पेरिजन गऱ्यौँ भने प्रोटोन र न्युट्रोनको मास मोरलेस बराबर हुन्छ, तर इलेक्ट्रोनको मास
प्रोटोन र न्युट्रोनको भन्दा के हुन्छ 1/1837 है 1/1837 टाइम्स यति कम यतिले कम हुन्छ। सो लाइटेस्ट भनिसकेपछि अब यसको इक्जाम्पल चाहिँ जस्तै एटमबाट एक्सट्र्याक्ट गर्दाखेरि यहाँ लाइटेस्ट के थियो इलेक्ट्रोन थियो। सो लाइटेस्ट इलिमेन्ट्री पार्टिकल लेप्टोन हो र लेप्टोनको इक्जाम्पलहरू याद गर्ने जस्तै अघि नै हामीले उमा पढेको थियौँ होइन लेप्टोनको क्लासिफिकेसनमा कहाँनिर भनेपछि त्यहाँ हामीले जस्तै 6वटा क्वार्क 6वटा लेप्टोन र के भनेको थियौँ हामीले र 12वटा एन्टिम्याटर काउन्टर पार्ट भनेको थियौँ होइन फन्डामेन्टल पार्टिकल्स अफ म्याटर फर्मियन्सको टाइपमा 24 फर्मियन्सको टाइपमा र त्यहीको फर्मियन्सको त्यही लेप्टोन्समा जुन चाहिँ चिजहरू हो त्यही इक्जाम्पल नै हो इलेक्ट्रोन न्युट्रिनो म्युन न्युट्रिनो टाउन न्युट्रिनो। अब यो भयो लेप्टोन्स। अब एलबाट लेप्टोन्स अब एमबाट मेजोन्स है त। मेजोन्स भनेपछि एम भनेपछि बिचमा छ। यो अहिले बोजोन्सलाई यतिकै राखौँ लेप्टोन्स मेजोन्स र बेरियोन्सलाई कम्पेयर गरेर याद गर्न सजिलो हुन्छ त। लेप्टोन्स एलबाट लाइटेस्ट मेजोन्स बिचमा छ। सो लेप्टोन र ब्यारियोन्सको बिचको मास सो इन्टरमिडिएट मास बिट्विन लेप्टोन्स र ब्यारियोन्स र मेजोन्सको लागि चाहिँ याद गर्नुपर्ने भनेको पाई मेजोन्स र इटा मेजोन्स है त। त्यसपछि आयो ब्यारियोन्स। ब्यारियोन्स भनेको चाहिँ सबभन्दा हेभिएस्ट अब बच्यो नै यही। सो ब्यारियोन्स भनेको सबभन्दा हेभिएस्ट। अब हेरौँ है त अहिले हामीले जस्तै कम्पेरिजन गऱ्यौँ जस्तै एटमको इक्जाम्पल लियौँ। सो इलेक्ट्रोन के थियो सबभन्दा लाइट थियो। सो यता आयो इलेक्ट्रोन लेप्टोन अन्तर्गत। सो ब्यारियोन अन्तर्गत अब बच्यो के आयो प्रोटोन न्युट्रोन र सिग्मा पार्टिकल पनि हुन्छ त्यो चाहिँ ब्यारियोन अन्तर्गत आउँछ। यो नाम हो याद गरिदिँदा भइहाल्छ। र यो बोजोन्स भनेको चाहिँ मेडिएटर पार्टिकल। किन मेडिएटर पार्टिकल भन्छ बिकज इट मेडिएट्स 4 टाइप्स अफ फन्डामेन्टल फोर्सेस हो। अघि नै हामीले के भनेको थियौँ बोजोन्स भनेको चाहिँ फोर्स रेस्पोन्सिबल सब एटोमिक पार्टिकल जसले चाहिँ फोर्ससँग रेस्पोन्सिबल छ त्यो भनेको हामीले बोजोन्स भनेर पढेको थियौँ। र बोजोन्समा चाहिँ हामीले लास्टको हिग्स बोजोन्स भनेको के थियो हिग्स बोजोन्स त माससँग एसोसिएटेड थियो। सो अरू जति बाँकी 5वटा थियो 5वटा मध्ये पनि बिचको एउटा चाहिँ WNZ बोजोन्सको एउटै थियो विक न्युक्लियर फोर्स। सो एज अ होलमा चाहिँ 4वटा क्लास बनाएको थियो र 4वटा क्लासबाट 4वटा फोर्स आएको थियो नि। जस्तै कि सबभन्दा सुरुको जस्तै WNZ बोजोन्सबाट विक न्युक्लियर फोर्स आइरहेको थियो हो। ग्लुओन्सबाट हाम्रो स्ट्रङ न्युक्लियर फोर्स आइरहेको थियो। फोटोन्सबाट इलेक्ट्रोम्याग्नेटिक फोर्स आइरहेको थियो र ग्राभिटेसन्सबाट ग्राभिटेसनल फोर्स आइरहेको थियो। र जुन परि 4वटा फोर्सको नाम दिए एज अ होलमा चाहिँ यसलाई चाहिँ के भनिन्छ फन्डामेन्टल फोर्सेस भनिन्छ। सो फन्डामेन्टल फोर्सेस रेस्पोन्सिबल गर्ने अथवा त्यसलाई मेडिएट गर्ने पार्टिकल्स भनेको के हो बोजोन्स हो। सो बोजोन्सलाई चाहिँ हामीले मेडिएटर पार्टिकल्स पनि भनिन्छ। र यति भन्दै गर्दाखेरि जस्तै प्रोटोन र न्युट्रोनलाई चाहिँ हामीले अघि नै मैले कन्सेप्ट दिइसकेको छु। प्रोटोन र न्युट्रोनलाई चाहिँ एज अ होलमा चाहिँ कन्ट्राडिक्टरी हो इलिमेन्ट्री पार्टिकल भन्न मिल्दैन किनभने यहाँ चाहिँ क्वार्कहरू मिलेर बनेको हुन्छ। तर इलिमेन्ट्री एटमको केसमा चाहिँ इलिमेन्ट्री पार्टिकल कुन मात्रै हो इलेक्ट्रोन मात्रै हो। त्यही भएर हामीले अघि एटममा चाहिँ इलिमेन्ट्री पार्टिकल अफ एटममा के पढेको थियौँ फन्डामेन्टल पार्टिकल्स अफ एटमभित्र इलेक्ट्रोन्स अनि यो प्रोटोन न्युट्रोन बन्नको लागि चाहिने क्वार्क्सहरू अनि क्वार्क्सलाई होल्ड गर्न चाहिने ग्लुओन्स र यो चाहिँ हाम्रो इलिमेन्ट्री पार्टिकल्सको एज अ होलमा चाहिँ क्लासिफिकेसन है त। जति पनि इम्पोर्टेन्ट कन्सेप्ट्सहरू छ क्वेसन्स डिल गर्ने बेलामा डेली टेस्टहरू अथवा इक्जाममा पनि सी बेस्ड इक्जाममा चाहिँ यही फोर्स रेस्पोन्सिबलको क्वेसन सोधेको थियो विच अफ द फलोइङ फोर्स इज रेस्पोन्सिबल फर एटमको एक्जिस्टेन्स यस्तै समथिङ थियो। अनि अप्सन्सहरूमा चाहिँ फोर्सेसको बारेमा स्ट्रङ फोर्स अनि अरू थियो अप्सनहरू सजिलै थियो जस एउटा मात्र स्ट्रङ फोर्स थियो जो सजिलो भएर त्यो स्ट्रङ न्युक्लियर फोर्सले एटमको एक्जिस्टेन्सको लागि भनेर सोधेको थियो। अर्को चाहिँ हाम्रो यतापट्टि छुट्टै टपिकबाट सोधेको थियो एज अ होलमा चाहिँ पार्टिकल फिजिक्समा यो कन्फ्युजिङ टपिक्सहरू जति पनि छ यो बाहेक अरू चिजहरू चाहिँ हामीले मोडुलबाट पनि राम्रोसित पढ्न सक्छ। यो कुराहरू चाहिँ मोडुलमा राम्रोसित दिएको छैन। सो हल्का फुल्का मैले जति बुझाएको थिएँ आफ्नो प्रिपेरेसन टाइममा त्यो कन्सेप्टहरू हजुरलाई सेयर गरेको छु। होप हजुरहरूलाई भिडियो मन पर्यो होला र आगामी दिनहरूमा पनि यस्तै भिडियो चाहनुहुन्छ भने चाहिँ हजुरहरूले तलको कमेन्ट सेक्सनमा आफ्नो कुनै पनि टपिक रिलेटेड क्वेरी अथवा कुनै पनि समस्या आएमा चाहिँ त्यहाँ टपिकहरू ड्रप गरिदिन सक्नुहुन्छ। म चाहिँ टाइम मिलाएर चाहिँ भिडियोहरू बनाउने प्रयास गर्छु। होप यु इन्जोय दिस भिडियो। हस् त आजको लागि यति नै धन्यवाद।